नेपाल भूकम्पीय दृष्टिले उच्च जोखिममा रहेको क्षेत्र भनी यस सम्बन्धी विज्ञहरूले धेरै समय पहिलेदेखि भन्दै आइरहेको कुरा हो र 2072 साल वैशाख 12 गतेको भूकम्पले यो भनाइलाई साबित पनि गरेको छ। वैशाख 12 गते गएको 7.6 रेक्टर स्केलको भूकम्प तथा त्यसपछिका पराकम्पहरूमा परि करिब 9,000 नेपालीको ज्यान गएको, करिब 25,000 जना घाइते भएको र लाखौँ घर क्षति भएका छन्। भूकम्पबाट आम मानिस जोखिम मुक्त छैनन्, त्यसमाथि अपाङ्गता भएका व्यक्तिहरू त झन् मुक्त हुने कुरै भएन। भक्तपुर भौगोलिक हिसाबले सबैभन्दा सानो जिल्ला हो। 2068 सालको जनगणनामा यहाँको जनसङ्ख्या 3,04,651 रहेको छ, जसमध्ये 4,333 जना अपाङ्गता भएका व्यक्तिहरू रहेका छन् र त्यसमा पनि 1,051 जना 18 वर्ष मुनिका बालबालिकाहरू रहेको तथ्याङ्क देखिएको छ। वैशाख 12 को भूकम्पमा परि भक्तपुर जिल्लामा 334 जनाको मृत्यु भएको र 1,912 जना घाइते भएका छन्। मृत्यु हुनेमा 3 जना अपाङ्गता भएका बालबालिका समेत परेका छन्। भक्तपुरको पछिल्लो तथ्याङ्कमा 516 जना अपाङ्गता भएका व्यक्तिहरू भूकम्पबाट प्रभावित छन्, जसमा 200 जना बालबालिकाहरू रहेको देखिन्छ। भूकम्प लगत्तै भयावह अवस्थामा रहेको भक्तपुर जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको उद्धार तथा राहतका लागि र विद्यालयमा अध्ययनरत अपाङ्गता भएका बालबालिकाहरूलाई भूकम्पको प्रभाव न्यूनीकरणका लागि यस क्षेत्रमा कार्यरत संस्था पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र RCRDले अग्रसरता लिएर तत्काल काम गर्न सुरुवात गरेको थियो भने यस कार्यक्रमलाई तत्काल कार्यान्वयन गर्न आर्थिक तथा प्राविधिक सहयोग सेभ द चिल्ड्रेनबाट प्राप्त भएको थियो। यस्तो प्राकृतिक प्रकोपमा अपाङ्गता भएका व्यक्तिहरूलाई कस्तो प्रभाव पर्यो भनेर चाहिँ हामीले तत्कालै कुराकानी सुरु गऱ्यौँ र हामीलाई तुरन्तै त्यसबाट चाहिँ पृष्ठपोषण भनेर जानकारीहरू आयो कि धेरै अपाङ्गता भएका व्यक्ति र परिवारहरू भूकम्पबाट चाहिँ प्रभावित भएको छ र त्यसमा पनि विशेष गरेर चाहिँ धेरै अपाङ्गता भएका भाइ बहिनीहरूको घरहरू भत्केको, पुरै घर भत्केको, केही घर भत्केको र बाहिर असुरक्षितबाट बस्नु परेको अवस्थाहरू र त्यति बेला तत्काल राहत नपाएको अवस्थाहरू, तत्कालै उनीहरूसँगको व्यवस्थापन कसरी गर्ने कुराहरू थाहा नभएको, यी कुराहरू चाहिँ जब देखियो हामीले तत्कालै हामीले दुईवटा कुराहरू गऱ्यौँ। एउटा चाहिँ हामीले विपदबाट चाहिँ भनौँ प्राकृतिक प्रकोप विशेष गरेर चाहिँ त्यति बेलाको भूकम्पले चाहिँ प्रभावित भएका व्यक्तिहरूको सूचना सङ्कलन गर्न थाल्यौँ। उनीहरूलाई के कस्तो असर पर्यो भनेर चाहिँ हामीले आधारभूत सूचनाहरू सङ्कलन गऱ्यौँ। झन्डै 516 जना परिवारहरूले चाहिँ हामीलाई आफ्नो सूचनाहरू दिएको अवस्था छ, दर्ता भएको अवस्था छ र उहाँहरूलाई तत्काल हामीले राहतका कामहरू पनि गऱ्यौँ। एउटा तत्काल राहतमा हामीले उनीहरूले खाद्यान्न किन्न र तुरन्तै गर्नुपर्ने व्यवस्था गर्न चाहिँ हामीले केही रकमहरू हस्तान्तरण गर्ने र त्यस्तै केही अन्न खाद्यान्न सपोर्टहरू गर्ने कामहरू गऱ्यौँ र विशेष गरेर अपाङ्गता भएका बालबालिकाहरू जो अब स्कुल जान सकिरहेको छैन, स्कुलहरू बन्द छ, स्कुलमा चाहिँ पनि भूकम्पले प्रभावित भएको अवस्थाहरू छ, बच्चाहरू स्कुल जान मानिरहेको अवस्थाहरू थिएन, स्कुल खोलेर चाहिँ सञ्चालन गर्न सक्ने अवस्थाहरू थिएन। त्यसैले हामीले सेभ द चिल्ड्रेनसँग चाहिँ हामीले हाम्रो पहिलादेखिको साझेदारी संस्था हो, उहाँलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ कि यो भूकम्प जस्तो चाहिँ प्रकोपको बेलामा चाहिँ के कस्तो कामहरू गर्न सकिन्छ भन्ने कुराहरू छलफलहरू सुरु गऱ्यौँ हामीले र उहाँहरूले पनि तुरन्तै भनौँ न त्यसको चाहिँ अविलम्ब उहाँहरूले चाहिँ केही काम चाहिँ गर्न चाहिँ हामी साझेदारी साथ काम गर्ने भनेर भनेको हुनाले चाहिँ हामीले सँगै मिलेर चाहिँ एउटा कार्यक्रमको खाका हामीले कोर्यौँ। भूकम्प पछाडि त्रसित अवस्थामा रहेका अपाङ्गता भएका बालबालिकाहरूको पहिचान तथा उनीहरूलाई सामान्य अवस्थामा ल्याउन विभिन्न 11 विद्यालयहरूको
सहकार्यमा जिल्लामा भूकम्प प्रभाव अविलम्ब न्यूनीकरण कार्यक्रम सञ्चालन गरिएको थियो। भूकम्पले अपाङ्गता भएका बालबालिकाहरूको स्वतन्त्र रूपबाट हिँडडुल गर्ने, स्वतन्त्र रूपबाट चाहिँ उहाँहरूले चाहिँ पहुँच पुग्ने र स्वावलम्बन जीवन बिताउने कुराहरूमा चाहिँ कसरी प्रभाव परेको छ, भूकम्पले के प्रभाव परेको छ भने चाहिँ अध्ययनहरू गर्ने कामहरू समावेश थियो त्यो कार्यक्रममा। साथसाथै चाहिँ भूकम्पबाट चाहिँ कसरी बच्ने, कसरी प्रभाव कम गर्ने, के तयारी गर्नुपर्छ, कसरी सुरक्षित रहने भन्ने चाहिँ क्षमता अभिवृद्धि गर्ने, विशेष गरेर विद्यालयहरूको अपाङ्गता भएका बालबालिकाहरूको लागि पढाउने 11वटा विद्यालयहरूलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले त्यहाँको शिक्षकहरूलाई त्यस्तो खालको तालिमहरू हामीले दिन थाल्यौँ र साथसाथै अभिभावकहरूलाई पनि त्यस्तो तालिमहरू हामीले उपलब्ध गरायौँ ताकि उहाँहरूले आगामी दिनमा चाहिँ त्यस्तो खालको प्रकोपहरू आयो भने चाहिँ नआत्तिकन चाहिँ के गर्नुपर्ने रहेछ भन्ने चाहिँ सबैले चाहिँ भनौँ थाहा पाउन्। किनभने चाहिँ भूकम्प को बेलामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ भने चाहिँ खासै त्यसको चाहिँ विशेष त त्यस्तो खालको न सामग्रीहरू उपलब्ध छ, न तालिम उपलब्ध छ, न विशेषज्ञहरूलाई नै थाहा रहेछ। त्यो अवस्थाहरूलाई चाहिँ कम्तीमा पनि अब सुरु गरौँ भन्ने हिसाबले चाहिँ हामी त्यो सुरु गऱ्यौँ। भक्तपुर जिल्लाको भक्तपुर, ठेमी तथा चाँगु नगरपालिकामा यो कार्यक्रम सञ्चालन गरिएको थियो। करिब 6 महिना सञ्चालन गरिएको यस कार्यक्रममा शिक्षक, समुदाय, घर परिवार तथा स्वयं अपाङ्गता भएका व्यक्तिहरूलाई भूकम्पीय क्षति न्यूनीकरण तथा भूकम्पका कारण बालबालिकाहरूमा देखिएको मानसिक तनावलाई कम गर्ने सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू, अभिमुखीकरण तथा तालिमहरू दिइएको थियो। र भूकम्पबाट प्रभावित बालबालिकाहरूलाई तत्कालै के गर्ने त? तत्कालै त्यो भूकम्पको प्रभाव न्यूनीकरण गर्नको लागि हामीले भाइ बहिनीहरूलाई चाहिँ विभिन्न किसिमको क्रियाकलापहरूमा सहभागी बनाउने, जसमा चाहिँ सङ्गीतको कक्षाहरू, हरेक हप्ता सङ्गीतको कक्षाहरू सञ्चालन गर्ने, त्यस्तै कलात्मक सामग्रीहरू कसरी बनाउने पनि सिक्ने, साथसाथै माइन्ड डाइभर्ट गर्ने उनीहरूको त्यस्तो खालको क्रियाकलापहरू। त्यस्तै अर्को एउटा चाहिँ एक किसिमको सिङ्गिङ बल थेरापी भन्ने चाहिँ नयाँ क्रियाकलाप, जसले चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ एक किसिमको चाहिँ मानसिक र शारीरिक रूपबाट चाहिँ उनीहरूलाई चाहिँ सन्तुलनमा राख्छ र उनीहरूलाई चाहिँ रिलिफ गर्छ भन्छ त्यसले। अलिकति चाहिँ मेडिटेसन गर्ने खालको चाहिँ थियो, त्यसले पनि चाहिँ मद्दत गरेको अवस्थाहरू छ। त्यस्तै भूकम्पबाट चाहिँ प्रभावित अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ काउन्सिलिङ कसरी गर्ने, मनोसामाजिक परामर्श कसरी गर्ने भन्ने खालको ट्रेनिङहरू दिएर सबै बालबालिका र परिवारहरूसँग पुग्ने भन्ने खालको कार्यक्रमहरू पनि बनाइयो। अनि जसलाई चाहिँ फिजियोथेरापीको आवश्यकता छ ती बालबालिकाहरूले पनि सबै स्कुलहरूमा चाहिँ फिजियोथेरापी आवश्यकता भएका बालबालिकाहरूको पहिचान गऱ्यौँ र अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ फिजियोथेरापीको कसरी गराउने भने चाहिँ सिकाउने कामहरू पनि गरियो। र साथसाथै अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ चाहिने सहायक सामग्रीहरू को आवश्यकता, अपाङ्गता भएका बालबालिकाहरूको लागि उपयुक्त अपाङ्गता मैत्री वातावरण कसरी तयार गर्ने भन्ने खालको चाहिँ उनीहरूलाई ट्रेनिङ पनि दिने र साथसाथै चाहिँ केही भनौँ न निर्माण तत्काल गर्न सकिने कामहरू उपलब्ध गराउने खालको कामहरू पनि गर्यौँ। भक्तपुर जिल्लामा विभिन्न 11वटा ठाउँमा अपाङ्गता भएका बालबालिकाहरूका लागि विभिन्न सेवा केन्द्रहरू तथा विद्यालयहरू सञ्चालित छन्, जहाँ 255 जना विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरू तथा युवाहरूलाई आधारभूत शिक्षा तथा पुनर्स्थापन सेवा दिइन्छ। वैशाख 12 गतेको भूकम्पका कारण देशका अन्य प्रभावित ठाउँमा जस्तै यहाँका अपाङ्गता भएका बालबालिका तथा उनीहरूका अभिभावकहरूले पनि भौतिक तथा मानसिक क्षति बेहोर्नु परेको थियो। 5 तला माथि कौसीमा थियो, बच्चा चाहिँ नि तल 4 तलामा कोठामै त्यो झ्यालबाट हेर्दै थियो। त्यतिखेर 81 भूकम्प आयो। म बच्चा भएको ठाउँमा जान पनि सकेन, माथि नै बसिरहेँ। अनि तल जान सक्ने बच्चाहरूलाई चाहिँ तल पठाइदिएर नसक्ने बच्चालाई चाहिँ नि मसँगै मेरो दाइ पनि हुनुहुन्छ, अनि हिँड्न सक्नुहुन्न उहाँ पनि, दाइ थोरै पनि अरूको सहारा बिना हिँड्न सक्नुहुन्न। अनि मैले चाहिँ आफ्नो बच्चाले पछाडि बोकेर त्यो दाइलाई चाहिँ नि मेरो बहिनी र अरू दाइलाई चाहिँ अरू एकजना माइलो दाइ र बहिनीले चाहिँ दाइलाई हात समातेर म चाहिँ बाउले बोकेर बिस्तारै तल ल्याएर सुरक्षित ठाउँमा ल्याएर राखेँ। छोरा चाहिँ अपङ्ग हो मेरो, अब त्यही कान नसुनेर नबोल्ने मात्रै हो।
अनि ऊ चाहिँ भित्रै कोठामा बसिरहेर चाहिँ हामी बाहिर पसलमा थियो। अनि मेरो बच्चा छोरी चाहिँ 9 वर्षको छ, जम्ले हो। अनि उनीहरू चाहिँ पसलमै थियो। अनि उनीहरूले समातेर बाहिर निकाल्यो मैले। अब एक तल माथि थियो छ मेरो पसल चाहिँ। अनि त्यही भर्याङबाट बाहिर समातेर बोकेर अब निकाल्यो। सबैजना आँतेको थियो। प्रायःजसो अपाङ्गता भएका बालबालिकाहरूका घरहरू भत्किएका थिए, जसका कारण उनीहरू निकै नै असुरक्षित थिए। जिल्लामा रहेका विभिन्न केन्द्रहरूमा रहेका शिक्षक, त्यहाँको समुदाय र अपाङ्गता भएका बालबालिकाहरूलाई रेखदेखमा खटिएका कर्मचारीहरूलाई त्यस अवस्थामा बालबालिकाहरूप्रति अरू समयभन्दा बढी नै संवेदनशील हुनुपर्ने अवस्था रहेको थियो र त्यसका लागि उनीहरूलाई तालिम तथा अभिमुखीकरणको निकै आवश्यकता रहेको थियो। यस कार्यक्रमबाट यस्ता विद्यालयका शिक्षक, अभिभावकहरूले स्वावलम्बन जीवन पद्धति, मनोसामाजिक परामर्श, सङ्गीत कला थेरापी, विपद व्यवस्थापन र पूर्व तयारी बारेमा अभिमुखीकरण तथा तालिमहरू प्राप्त गरेका थिए, जसकारण बालबालिकाहरूलाई सामान्यकरण गराउन सहज भएको थियो। फेरि कम्पाउन्ड आउँछ कि भन्ने जुन टर्चरले चाहिँ अब बच्चाहरूलाई पनि अब एक त आफ्नो मनस्थिति होइन नै राम्रो नभए पनि बच्चाहरूलाई कसरी ट्याकल गर्न सक्छौँ र हामी त्यो अब ट्रेनिङ पश्चात चाहिँ अब हामीलाई यहाँ मोटिभेसन पनि दिनुभयो। यसरी गर्नुपर्छ, यसरी पूर्ण स्थापना गराउनुपर्छ, यसरी बच्चाहरूलाई चाहिँ होइन ह्यान्डल गर्नुपर्छ भन्ने विभिन्न कुराहरू सिकाउनु भयो, जसबाट चाहिँ अब जुन यो कम्पनलाई चाहिँ बिर्सिँदै हामीले चाहिँ पहिलाको तुलनामा जस्तै दैनिक त्यो चाहिँ जीवनयापन चाहिँ गर्दै आफ्नो कार्यलाई पनि गर्दै आएका छौँ। त्यो बेलामा एउटा सोच, सबैको चाहिँ सोच चाहिँ हाम्रो अपाङ्गता भएको बालबालिकाहरू पनि सोच के भने फेरि आउँछ होइन। त्यसैले चाहिँ फेरि आउँछ, आइरहेको छ। त्यसैले हामी चाहिँ सामान्य जीवनयापन गर्न सकिरहेका थियौँ। जहिले पनि हाम्रो मनमा त्यही डर मात्रै थियो नि। त्यसैले हामीले चाहिँ उनीहरूलाई के अरे उनीहरूको चाहिँ साइकोलोजिकल जुन चाहिँ प्रब्लम हो नि, त्यो डर मान्छेमा रहिरह्यो नि, त्यो चाहिँ अपाङ्गता भाइ बहिनीहरू पनि अछुट त छैन। अनि उनीहरूमा पनि त्यो डर थियो। त्यसैले त्यो डरलाई हटाउनको लागि चाहिँ अर्को माइन्ड डाइभर्ट गर्ने प्रोग्रामहरू चाहिँ अति आवश्यक थियो नि। त्यसैले त्यो चाहिँ म्युजिक थेरापीको कुराहरू भयो, अनि चाहिँ त्यो सिङ्गिङ वाल थेरापीको कुरा भयो, अनि त्यस्तै गरेर चाहिँ के अरे आर्टको एक्टिभिटीहरूको कुरा भयो। यहाँबाट सबै जुन कार्यक्रम गऱ्यो भने त्यसले गर्दाखेरि त्यसबाट चाहिँ उनीहरूलाई त्यहाँनिर राहत चाहिँ पुगेको हामीले महसुस गऱ्यौँ कि उनीहरूमा चाहिँ डर त्रासलाई हटाउनको लागि त्यो माइन्ड डाइभर्टको कार्यक्रमहरू पनि गर्नुपर्ने थियो। त्यो कार्यक्रम चाहिँ हामीले यो समग्र यो प्याकेजले चाहिँ हामीले दिएको छ। त्यसैले चाहिँ अब बजारमा त्यो डर त्रास हटाउने चाहिँ काम चाहिँ हामीले यो विभिन्न एक्टिभिटी मार्फत चाहिँ गर्न पायौँ र त्यसैले बच्चाहरू अहिले चाहिँ त्यति डराउने अवस्था चाहिँ छैन। विभिन्न सरकारी विद्यालय तथा अपाङ्गता भएका बालबालिकाहरूका लागि सञ्चालन गरिएका यस्ता केन्द्रहरूमा बालबालिकाहरूलाई विभिन्न कला, सङ्गीत लगायतका विभिन्न थेरापी प्रदान गरी भूकम्पबाट परेको शारीरिक पीडा तथा मानसिक असर कम गर्न कार्यक्रम सञ्चालन गरिएको थियो, जसबाट उनीहरूमा छोटो समयमै भूकम्पको असर न्यूनीकरण गर्न सम्भव भएको छ। त्रासले चाहिँ बच्चाहरू चाहिँ एकदम छिनमै यति डिप्रेसन बढिरहेको थियो। मैले पहिला सुरुमा क्लास लिन जाँदाखेरि बच्चाहरूलाई त डिप्रेसन त धेरै बढिरहेको थियो। छिनमा अलिकति हल्का ठुलो आवाज आयो कि यति तर्सिने बच्चाहरू पनि देखेँ मैले। एकैचोटि बेहोस नै हुने अवस्थाको पनि बच्चाहरू देखेको थिएँ ट्रेनिङको दौरानमा। जहाँ जुन सामान उपलब्ध छ त्यो अनुसार मैले कुनै ठाउँमा हार्मोनियम बजाएर गीतहरू गाएर सुनायौँ। अनि त्यस पछाडि किबोर्ड बजाएर सुनाएँ, किबोर्डसँगै गीतहरू गाएर सुनाएँ। बच्चाहरूले त्यसलाई एक्सेप्ट गर्यो भनौँ, त्यसले आकर्षित गर्यो अलिकति। अनि त्यस पछाडि बच्चाहरूले हल्का रमाइलो फिलिङ गर्न थालेपछि बच्चाहरू राम्रो छ भन्न थाले। त्यो रमाइलो उसँगै चाहिँ उनीहरूको डर त्रास भनेको कम हुँदै जाने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ।
उनीहरूलाई जसरी हुन्छ मनोरञ्जन दिलाउने कुराहरू चाहिँ हामीले गऱ्यौँ। उनीहरूलाई अब हाम्रो बच्चाहरू लेख्न पढ्न त अलिक गाह्रै समस्या भएकै भाइ बहिनीहरू हुन्। त्यसमा पनि हामीले उनीहरूलाई बढी सक्दो उनीहरूले जे कुरा उनीहरूलाई मन परेको छ, कसैलाई बल, कसैलाई चाहिँ नि अब आर्ट गर्ने, कसैलाई चाहिँ नि खेल्ने, जस्तो उनीहरूको इच्छा छ त्यो अनुसारै उनीहरूलाई त्यतैबाट भुलाएर उनीहरूको त्यो दशाबाट चाहिँ हामीले बिस्तारै अहिले चाहिँ अलिकति बाहिर निकालेको जस्तो चाहिँ महसुस मैले पनि गरेको छु। भूकम्प प्रभाव अविलम्ब न्यूनीकरण कार्यक्रम मार्फत जिल्लामा रहेका यस्ता केन्द्रहरूमा रहेका बालबालिकाहरूलाई सङ्गीत, चित्रकला, नृत्यका कक्षाहरू, सिङ्गिङ बल थेरापी, फिजियोथेरापी सहयोग तथा विभिन्न प्रकारको सहायक सामग्री, वाद्यवादन, शैक्षिक तथा खेलकुदका सामग्रीहरू समेत वितरण गरिएको थियो। विभिन्न स्वदेशी तथा विदेशी कलाकारहरूले प्रदर्शन गरेका सडक नाटक तथा हास्य कार्यक्रमहरू पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि मनोरञ्जनका लागि धेरै उपयोगी साबित भए। भनेपछि जसले कान सुन्नुहुन्न उहाँलाई चाहिँ हामीले रातो झन्डाले देखाउनु पर्यो होइन, देखाउँदा हुन्छ होला। अनि जसले चाहिँ आँखा देख्नुहुन्न उहाँलाई हामीले घन्टी बजाइदिनु पर्यो अथवा सिटी बजाइदिनु पर्यो। सुरुमा यहाँ भक्तपुर दरबार स्क्वायरमा देखाएको थियौँ होइन। त्यति बेला चाहिँ अब भनौँ न हामी केही स्कुलहरू जम्मा भएर होइन, अनि हामी आफूहरू मात्र थियौँ भने जब हामीले पछि हुँदै गइसकेपछि चाहिँ त्यो हामीले उहाँहरूलाई पनि जसले देखाउने हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अपाङ्गता सम्बन्धी अझै यो कुराहरू थप गर्न पायो भने अझै राम्रो हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ हामीले पनि महसुस गऱ्यौँ। र सँगसँगै जो त्यहाँ हेर्ने समुदायका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले पनि ओहो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तो पहिला हामीले याद पो गर्नुपर्दो रहेछ, हामीले त त्यस्तो समुदायमा त कहिले पनि त्यो कुराहरू त यादै गरेनौँ भन्ने किसिमको कुराहरू चाहिँ एकदमै पछिसम्म पनि कुरा गरेको र पछि पनि एकचोटि एक दुईचोटि हामीलाई देखाइदिनुहोस् न भनेर उहाँहरूले अनुरोध गरेको पनि हामीले पाएको थियौँ। त्यो भएको भएर सडक नाटक चाहिँ सबैभन्दा राम्रो माध्यम हो भन्ने चाहिँ लाग्छ। किन भन्दाखेरि मान्छे चाहिँ अब त्यो भाषण गर्दा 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 वाक्क भइसकेको र त्यसले चाहिँ एउटा भनौँ न हामीले जुन किसिमको सन्देश दिन खोजेको थियो सडक नाटकले, जस्तो अपाङ्गता भएको व्यक्तिहरूलाई पनि समाजमा समावेशी गराउनुपर्छ भन्ने किसिमको त्यसको कुरा थियो। त्यस्तै गरेर अर्को चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ उनीहरू सबैभन्दा बढी जोखिममा हुन्छन्, त्यो भएको हुनाले चाहिँ सबैभन्दा पहिला उनीहरूलाई नै ध्यान दिनुपर्छ भन्ने किसिमको कुराहरू थियो। र त्यो बस्ने उपायहरू हाम्रो त अपाङ्गताभित्र पनि विविधता भएको कारणले अपाङ्गता भएको व्यक्तिहरूलाई कसरी कुन कुराबाट भन्न सक्यो भने चाहिँ उनीहरूलाई यो जोखिम भइरहेछ, जोखिम हुनसक्छ है भन्ने किसिमको कुराहरू, यो कुराहरू चाहिँ एकदमै राम्रोसँग हामीले त्यो देखाएको र समुदायको मान्छेहरूले पनि त्यस पश्चात चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई बाहिर निकाल्न सुरुवात गरेको, उहाँहरूलाई पनि यो समुदायमा चाहिँ ल्याउनुपर्छ भनेर ल्याउन सुरु भएको होइन, त्यो किसिमको कुराहरू चाहिँ हामीले देख्न चाहिँ पाएको थियौँ। तरकारी आयो देखेन? कार्यक्रम स्थलमा अपाङ्गता भएका बालबालिकाहरूको मुहारमा देखिएको यो खुसीबाट पनि सहजै अनुमान लगाउन सकिन्छ कि यस्ता कार्यक्रम बालबालिकाहरूका लागि निकै नै सहयोगी भएका छन्। बृहत विशेष खेलकुद कार्यक्रममा 200 भन्दा बढी अपाङ्गता भएका बालबालिकाहरू, उनीहरूका अभिभावक तथा शिक्षक शिक्षिकाहरू सहभागी हुँदा माहौल असाध्यै रमाइलो भएको थियो।
विगत लामो समयदेखि अपाङ्गता क्षेत्रमा कार्यरत संस्था RCRD को पहलमा गरिएको यस कार्यक्रमले साँच्चीकै निराशामा होमिएका बालबालिकाहरूका मुहारमा खुसी छर्न अतुलनीय योगदान पुगेको स्थानीय विशेष कक्षा तथा विद्यालयका शिक्षक, अभिभावक, बालबालिका तथा सरोकारवालाको बुझाइ बनेको छ। अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूलाई विभिन्न सहायक सामग्री वितरण, मनोसामाजिक परामर्श, उपचारात्मक थेरापी तथा अस्थायी आवास बनाउन पनि संस्थाले महत्त्वपूर्ण योगदान पुर्याएको छ। वास्तवमा यस विनाशकारी प्रकोपले थलिएका अपाङ्गता भएका बालबालिका, अभिभावक तथा शिक्षक शिक्षिका एवं विद्यालयहरू संस्थाको प्रयासबाट निकै लाभान्वित भएका छन्। यस कार्यक्रमको प्रमुख सहयोगी सेभ द चिल्ड्रेन, कार्यक्रममा संलग्न संस्थाका पदाधिकारी, कर्मचारी तथा यस अभियानमा संलग्न सबै यहाँको समुदायका धन्यवादका पात्र बनेका छन्।